गाइज वेलकम टू सेम्पा फ्लक। आज चाहिँ म नागपुर बर्सुनचेतमा घुम्न जाँदैछु। धेरै दिनपछि फेरि यात्रा गर्दैछु। हाम्रो साथमा हुनुहुन्छ सन्दीप दाई अनि जेमसङ सन्दी, अर्को एकजना साथी हुनुहुन्छ भन्नुभएको छ, थाहा छैन, अहिले एकछिनमा भेट्छु होला, भेटेको छैन, अहिले भेटेपछि म तपाईँहरूलाई अवश्य देखाउने छु। हेलो गाइज, यो चाहिँ मेरो जिग्रीको पसल हो होइन, मेरो भ्लगमा स्वागत छ मेरो साथीलाई। सिलसिली बजारको इलेक्ट्रोनिक होलसेल सबै है उहाँ गाइज, यो चाहिँ नुवाकोट त्रिशुलीको कोलनी बजारमा पर्छ। यो कोलनी हुँदै माथि लेफ्ट साइडबाट माथि जानुपर्छ। मेरो बहिनी के हो भाइ, मैले धेरै खायो
भाइहरुको डर खायो गाइस हामी चाहिँ यहाँ दादिङ दुखाङमा आइपुगेको छौँ हेलो गाइस मेरो हालत मेरो बाइक चाहिँ कुन गाउँ आउने बाटो अरे दाइ यस्तो पिच हुन्छ नि तपाईँको त्यो एकदम छोटो बाटोहरू राम्रो पिच भयो भने घुम्नलाई चाहिँ मान्छे आउँछ प्रशस्तै आउँछ हजुर हजुर
राम्रो खानेको रहेछ कस्तो भयो पिच गऱ्यो भने राम्रो खासै त्यो टर्निङ पनि राम्रोसँग गरेर हेर्यो जङ्गलभित्र आफ्नै खुसीले खान्न पाउँछ त्यो आएको छु भन्नुभयो मलाई छोडिराख्नु भयो मैले पेजबाट गऱ्यो भने चाहिँ धेरै मान्छेले हेर्छ नि त मेरो अब पेजमा गाउँको होइन प्रचार प्रसारले हामी त्यस्तो भन्नु हुँदैन हामीले त जति सक्दो छिटो भन्दा छिटो हाम्रो ठाउँलाई चाहिँ छिटो छिटो गर्नु पऱ्यो कि मेडिटेसन गर्ने ठाउँ जस्तै गाइज वी आर इन नाकुर यो चाहिँ नुवाकोट जिल्लामा पर्छ अहिले चाहिँ बर्सुञ्चेत गाउँपालिका हजुर अहिले चाहिँ मेगाङ गाउँपालिका भएको छ अहिले मसँग हुनुहुन्छ सन्दीप दाई अनि टेम्सुङ सम्दे अनि अरू सुजन भाइ हुनुहुन्छ अनि हामीलाई यो ठाउँ देखाउन आउनुभएको चाहिँ हाम्रो बाजे हुनुहुन्छ यता धादिङको उहाँको चाहिँ धनसु मेमे भन्नुहुन्छ यतातिर चाहिँ उहाँले चाहिँ हामीलाई भिजिट गराउन ल्याउनु भएको छ उहाँ नै हो अब हामी भिजिट गर्छौँ है त गाइस